लासो फ्यापुलो हेङ्ला मक्कन रोडुदा हजुरहरूलाई यो मेरो छोटो भिडियोमा स्वागत जनाउँदै आजको यो मेरो छोटो भिडियो राखिरहेको छु हजुरहरूले र यो भिडियो मेन उद्देश्य चाहिँ मेरो फ्यामिलीमा चाहिँ एउटा सानो दुःखदको खबर आएको छ। त्यसले गर्दाखेरि यो भिडियो मार्फत नै म हजुरहरूलाई भन्नेछु। फाइनली हाम्रो बेस्ट बनाएर दिए मौरीको अनि भोलिपल्ट चाहिँ फेरि बिहानै उठेर मौरीको म बनाइकन सिरिज भन्थेँ। अलिअलि चाहिँ खाँदैछ तर आँखा पनि पुरै भइरहेको छ, पुरा फिभर छ। अनि त्यो मैले चाहिँ त्यो मौरीको चाहिँ सिरिजमा हालेर दिँदाखेरि चाहिँ यो बच्चीले चाहिँ पुरै बिरामी पनि पऱ्यो होला, मलाई पुरा साह्रो पर्छ। हस्पिटल लानु बाँचेन आउँदैन बगी जाने खोला जस्तै हो। हाम्रो यो जोगन फेरि पाउँदैन, उडी जाने हावा जस्तै हो। अस्दै जाने घाम जस्तै हो, फेरि कहिले फर्की आउँदैन। अजम्बरी होइन चोला दुनिदिने हो, आज यहाँ कहिले कता कता। हाम्रो जिन्दगी फर्की आउँदैन, अघि जाने खोला जस्तै हो। सम्झना भई बाँच्छ जिन्दगी। भोलिको हुन्छ
गर्दै बिति जाने यो जिन्दगी मिठो कहिले तितो यो जिन्दगी हाम्रो जिन्दगी फर्की आउँदैन अघि जाने खोला अन्तिम संस्कार गरिरहेको छ त्यो त झऱ्यो अब त्यही राखिदेऊ न उँधोबाट अनि ढोका ल राम्रो आत्मा शान्ति पाउँछ भने पुचार चाहिँ निस्किन्छ नि पुचार पनि